प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुर उपमहानगरको आर्थिक पारदर्शितामा प्रश्न, वडा अध्यक्ष सहित 39 जनप्रतिनिधिद्वारा सर्वोच्चमा रिट दायर। भूकम्पको 5 वर्षमा पनि बनेन ओखलढुङ्गा मोलुङमा एकीकृत बस्ती, पीडितका नाममा ठेकेदारलाई मस्ती। सरकारले बाण्डे राहतबारे सूचना समेत पाउँदैनन् किसान, क्षति बेहोर्नेको हात रित्तै। र तुइनमा नदी तर्नुपर्ने बाध्यता अझै हट्न सकेन। 2 दिन अघि खोलामा खसेकी लमजुङ दोर्देखि फुलमाया अझै बेपत्ता। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यस बाहेक आज हामीसँग हुनेछ 417 मेगावाटको नलगाड हाइड्रो पावरले जलाशय स्थल जाजरकोटको बारेकोटका बासिन्दालाई मुआब्जा वितरणको काम सुरु गरेको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। वित्तीय अनुशासनका लागि हरेक वर्ष लेखा परीक्षण अनिवार्य गरिन्छ। जनकपुर उपमहानगरपालिकाले भने लेखा परीक्षण मात्र होइन, आन्तरिक रूपमा अद्यावधि गरिराख्नुपर्ने परीक्षण समेत गरेको छैन। गत आर्थिक वर्षको लेखा परीक्षण सुरु गर्ने बेला भइसक्दा पनि उपमहानगरको अघिल्लो वर्षकै बाँकी छ। वडा अध्यक्षहरूको विरोधका बावजुद एक दिन स्थगित जनकपुर धाम उपमहानगरको 5औं नगरसभा असार 10 गते रातारात सम्पन्न भयो। विगतमा सञ्चालित योजनाको पारदर्शितासँगै नयाँ बजेट र कार्यक्रमको तर्जुमामा प्रश्न उठाउँदै 9 जना वडा अध्यक्ष विरोधमा उत्रिएका थिए। तर विरोधलाई बेवास्ता गर्दै नगर प्रमुखले बहुमतका आडमा चालु वर्षका लागि नीति कार्यक्रम र बजेट पास गरे। यो विधि सम्मत तथा पारदर्शी नभएको भन्दै विरोधमा रहेका वडा अध्यक्ष सहित 39 जना कार्यपालिका सदस्यले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। हामी कस्तो भोलि जनकपुर धाम उपमहानगरपालिका बनाउन चाहिरहेका छौँ, कस्तो विकास निर्माण गर्न खोजिरहेका छौँ, त्यो विषयमा तपाईको छलफल भएर तपाईको मात्रै नगरसभा होस् र विधि अनुसारको त्यहाँ शासन होस्, विधि अनुसारको तपाईको पारदर्शिता होस्, त्यही हिसाबले हामी तपाईको यो कुरा नभएर मात्रै सम्माननीय सर्वोच्च अदालतमा हामी रिट निवेदन दर्ता गराएका छौँ। यो घटनाले जनकपुर धाम उपमहानगरपालिकाको पारदर्शिता र आर्थिक सुशासनको अवस्थालाई चित्रित गरेको छ। कार्यपालिका सदस्यले नै पटक पटक आर्थिक अनियमितताको विषय उठाउँदै आएका छन्। तर उनीहरूको आरोपको खण्डन गर्ने गरी पारदर्शिता अपनाउनु त परको कुरा, उपमहानगरको लेखा परीक्षण समेत भएको छैन। महालेखा परीक्षकको कार्यालयबाट हरेक वर्ष गराउनु पर्ने लेखा परीक्षण जनकपुर धाम उपमहानगरले भने आर्थिक वर्ष 2075-76 कै गराएको छैन। त्यसैमा आन्तरिक लेखा परीक्षण पनि नभएकाले उपमहानगरको वित्तीय अनुशासनमा प्रश्न उठेको छ। प्रशासन र लेखा दुवै खाली भइसकेपछि हामी जनताको जनप्रतिनिधिले काम गर्ने कुरा हैन, यो पुरै जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। त्यसले हामीले गर्न, तर हामीले चाहिँ कार्यपालिकाबाट हाम्रो काम जो छ त्यो कार्यपालिकाबाट निर्णय गरेर हामीले चाहिँ कोलनिकालाई जिम्मा लगाएको थियौँ कि तपाईले आन्तरिक लेखा परीक्षण गर्नुहोस्, त्यसपछि हामीले महालेखाबाट गराउँछौँ भनेर भन्यो। तर हामीले लगभग 90% आन्तरिक लेखा परीक्षण गरिदियो, प्रतिवेदन चाहिँ दिन सक्नु भएको छैन उहाँहरूले। लेखा परीक्षक आर्थिक क्षेत्रमा हुने अनियमिततालाई अन्त गर्नलाई यो गरेको व्यवस्था हुन्छ र आर्थिक अनुशासन कायम गर्नलाई। तर कतिपय नगरपालिका अथवा गाउँपालिकाले यस्तो नगर्नु भनेको नै करप्सनलाई बढावा दिनु हो, अनुशासनहीनता गर्नु हो, आर्थिक मर्यादा उल्लङ्घन गर्नु हो। यसले यो प्रमाणित गरिरहेछ। लेखा परीक्षण नै नगराएपछि महालेखा परीक्षक कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनमा उपमहानगरको विवरण छैन। लेखा परीक्षण नगराउने स्थानीय तहले विभिन्न अनुदान र सङ्घीय सरकारबाट प्राप्त हुने अन्य सुविधा नपाउने व्यवस्था छ। यसका साथै लेखा परीक्षण नगराउने स्थानीय तहका पदाधिकारीलाई कारबाही हुने कानुनी व्यवस्था पनि छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
विधि विधान र पारदर्शितामा नचल्ने र जबरजस्ती अगाडि बढ्ने स्थानीय तहको यस्तो नेतृत्वले कसरी जनताका पक्षमा काम गर्ला भनेर आशा गर्ने स्वयं जनप्रतिनिधिले नै प्रश्न गरिरहेको विषयमा नेतृत्व मनपरी रूपमा अगाडि बढ्नुले जनभावनालाई कुल्चिएको छ। जनकपुर उपमहानगरपालिकाले तुरुन्त लेखा परीक्षण गर्नु पर्यो र वडा अध्यक्ष लगायतका प्रतिनिधिहरूले दायर गरेको मुद्दाको सिनोफानो त होला, तर त्योभन्दा अगाडि नेतृत्वले माग सम्बोधन गर्न पनि पर्यो। जनप्रतिनिधि र पुनर्निर्माण प्राधिकरणका प्राविधिकको लापरवाहीका कारण ओखलढुङ्गाको मोलुङ गाउँपालिका 3 मा निर्माणाधीन एकीकृत बस्ती अलपत्र परेको छ। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि विस्थापित बस्तीका पीडितमध्ये बर्खामा पहिरोकै जोखिममा बस्दै आएका छन्। मोलुङ गाउँपालिका 3 केराबारीकी 55 वर्षीय फुलमाया सुनवार विगत 5 वर्षदेखि आनन्दले निदाउन सकेकी छैनन्। घरै माथिको पहिरोको त्रासले कति पटक त पस्केको भात छोडेर भाग्नु परेको छ। भोल पहिरो आउँछ, कोही बेला माथिबाट ढुङ्गा आएको बेला भात तिन पका पाउँदै छोडेर पनि कुद्छौँ पर डाँडातिर। कोही बेला ठुलो पानी आयो भने निन्द्रा पनि आउँदैन। फुलमाया मात्रै होइनन्, केराबारीका 17 घरधुरीको समस्या एकै नासको छ। घाम लागेको बेला दिनभरि घरमै बस्छन्, रात परेपछि गाउँदेखि केही पर भाडाको जग्गामा बनाएको टहरामा बास बस्न जान्छन्। कतिजनाले अर्काको अलि पहिरोले नभेटाउने ठाउँमा के भनेर उहाँले अलिकति अब भाडामा पनि बस्नु भएको छ, पैसै दिउँला भनेर। कतिले अब आफ्नो गोठ टहराहरू नहुनेहरूले अर्काको जग्गामा मागेर बस्नु भएको छ। त्यस्तो अवस्थामा उहाँहरूलाई त गाह्रो छ। विस्थापितका लागि एकीकृत बस्ती निर्माण 2 वर्ष अघि सुरु भएको थियो, तर एकीकृत बस्तीमा लाभग्राहीलाई नै भवन बनाउन नदिई वडा अध्यक्ष रामकुमार कार्की र पुनर्निर्माणकै प्राविधिकले ठेकेदारलाई जिम्मा लगाए। लाभग्राहीले पाउने प्रति घरधुरी 3 लाख रकम लिइसकेपछि पनि ठेकेदारले 82,000 थप मागे। पीडितले थप रकम दिन नसक्ने भनेपछि ठेकेदारले घरको छानो नै नहाली काम अड्काएका छन्। सुरुमै आफैले घर बनाउने तर थप पैसा दिन नसक्ने बताउँदा वडा अध्यक्ष र प्राविधिकले जबरजस्ती ठेक्का दिएको लाभग्राहीको आरोप छ। 3 लाख भित्र आफै घर बनाउँछु भन्दा चाहिँ उहाँले भन्नुभयो तैँले बनाउनु पाउँदैनस् भन्नुभयो राम सर वडा अध्यक्षज्यूले। अनि अहिले चाहिँ फेरि अब 3 लाख 82 मा दिनुभएको छ। अनि 82 चाहिँ अब घरकोले पो बेर्नुपर्छ भन्ने कुरो गर्नुभयो उहाँले होइन। हामी अब 82 बेर्नेमा कसरी बेर्छौँ हामीले? अब 82 बेर्ने हाम्रो रक्षा अनुसार छैन। 3 लाखमै हामीलाई चाहिँ 3 मै दिएको भए पनि आफै बनाऊ बस भनेको भए हामी 3 मा आफै बनाएर यतिखेर बसिसक्थ्यो। प्राधिकरणको नियम मिचेर ठेक्का दिएका वडाध्यक्ष कार्कीले लाभग्राहीले नै थप पैसा दिनुपर्ने बताउँदै आएका छन्। पुनर्निर्माण प्राधिकरणको जिल्लास्थित कार्यान्वयन इकाइले भने ठेक्का दिएको विषयमा पछि मात्र थाहा पाएको भन्दै समस्या समाधानको पहल गरिरहेको जनाएको छ। सुरुमा त हामीलाई उहाँहरूले बनाउनु भयो होला भन्ने भयो, पछि त यो त जब किन छानो छाइएन त घर किन कम्प्लिट भएन भनेपछि मात्रै हामीलाई तपाईँको यो चाहिँ यसरी काम भएको थियो भन्ने उहाँहरू स्वयं लाभग्राहीले नै त्यहाँ चाहिँ सम्बन्धित हाम्रो वडा अध्यक्षज्यूको नै प्रत्यक्ष निगरानीमै त्यो काम भएको रहेछ भन्ने पछि बुझ्नमा आयो। अब यो समस्या आइरहेको छ, यसलाई कसरी समाधान गर्ने भन्ने हामी छलफल गरेर अगाडि बढिरहेछौँ। पुनर्निर्माण मातहतकै प्राविधिक र वडा अध्यक्षले कानून मिचेकोले कानूनी कारबाहीको साथै निर्माण सम्पन्न गर्ने जिम्मा पनि लिनुपर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, मोलुङ गाउँपालिका, ओखलढुङ्गा। केन्द्रमा कुर्सीका लागि छेरा झम्टीमै रमाइरहेको सरकारले जनताका यस्ता समस्या समाधानमा कहिले ध्यान दिने? कैडरप्रिय योजना अघि सार्ने तर काममा सिनको नभाँच्ने शैलीबाट जनताले धेरै पीडा खेपिरहेका छन्। स्थानीय सरकार पनि रमिते बन्नु भएन। पीडितका समस्या चाँडो समाधान गर्नु पर्यो। यदि तपाईँको ठाउँमा पनि यस्तै खालका समस्याहरू छन् भने हाम्रो ट्विटर ह्यान्डल @KTV मा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले बाँड्न लागेको राहतबारे सूचना नै नपाएपछि लकडाउनबाट व्यावसायिक क्षति बेहोरेका प्रदेश 1 का धेरै किसानले राहतको लागि निवेदन नै दर्ता गराउन पाएनन्। कतिपय ठाउँमा निवेदन दिएकाले पनि कृषि प्राविधिक नहुँदा स्थानीय तहबाट सिफारिस पाएनन्। आवश्यक सूचना र समन्वयको अभावमा प्रदेश सरकारको राहत कोषमा पर्याप्त रकम हुँदाहुँदै पनि व्यावसायिक क्षति बेहोरेका किसान भने सरकारी सहायता पाउनबाट वञ्चित भएका छन्। प्रदेश सरकारले वितरण गर्न लागेको राहतका लागि तेह्रथुमको लालीगुराँस नगरपालिकामा 86 जना किसानको आवेदन परे पनि कृषि प्राविधिक नहुँदा त्यहाँबाट कोही पनि सिफारिसमा परेनन्। कृषितर्फको राहत सूचीमा परेका धनकुटाका 181 मध्ये 176 जना किसान एउटै गाउँपालिकाका मात्रै छन्। अन्य 6वटा स्थानीय तहका जम्मा 5 जनाले मात्रै राहत रकम पाए।
झापा, मोरङ र सुनसरीका 1041 जना किसानले राहत रकम बुझ्दा सङ्खुवासभाका 14, उदयपुरका 12 तथा खोटाङ र ताप्लेजुङका 1 जना किसान मात्रै सूचीमा परेका छन्। कतिपय जिल्लाबाट 1 जना पनि किसान सूचीमा परेका छैनन्। स्थानीय तहले प्रभावकारी सूचना र आवश्यक समन्वय नगर्दा प्रदेश सरकारले वितरण गरेको राहतमा ठूलो असमानता देखिएको किसानको गुनासो छ। राज्यले हामीलाई जुन किसानहरूलाई दिएको राहत चाहिँ हामीले सूचनाको अभावले अथवा हामीलाई थाहै नभएर चाहिँ हामीले पायौँ। अब यो सङ्खुवासभा जिल्लामा चाहिँ निश्चित 14 जना मान्छेले मात्रै पाएको भन्ने कुरा सुन्नमा आइरहेछ। अब यो पहुँचका भरमा, नजिक भएका भरमा, आफन्तका भरमा यसरी चाहिँ राहत वितरण गरिएको छ। तर हामी प्युर किसानहरूले चाहिँ पाउनुपर्ने जुन राहत हामीले पाउनुपर्ने मान्छेले यो पाइएन। हामीले मुख्य लिने भनेको चाहिँ स्थानीय तहमा कार्यरत कृषि प्राविधिक साथीहरूलाई नै लिने हो। त्यही कारणले नै गर्दाखेरि चाहिँ उहाँहरूले नै अलिकति समन्वयकारी भूमिका चाहिँ कृषक समक्ष नगरिदिनु भएको हो कि। राहत वितरणका लागि सूचना र समन्वयलाई प्रभावकारी बनाउन नसकेको प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अधिकारी भने राहत समानुपातिक रूपमा नभई क्षतिको मूल्याङ्कनका आधारमा वितरण गरिएकाले कसैलाई पनि विभेद नगरिएको बताउँछन्। जहाँ कन्सन्ट्रेसन धेरै छ व्यवसायहरूको, त्यो ठाउँबाट सङ्ख्याहरू चाहिँ धेरै आएको छ। जहाँ चाहिँ छैन, अलिअलि भए पनि 1-2वटा पाल्नेहरूले त त्यो लोकल बजारहरूलाई नै खपत पनि भयो, त्यो क्षतिहरू मर्नुपर्ने गाड्नुपर्ने कुराहरू भएन होइन, त्यसले पनि यो तलमाथि त भइहाल्छ। लकडाउनका कारण कृषि र पशुपालन व्यवसायमा क्षति पुगेका किसानलाई वितरण गर्न प्रदेश 1 सरकारले राहत कोषमा 45 करोड रुपियाँ राखेको थियो। तर यसको 20% रकम अर्थात् करिब 8 करोड रुपियाँ मात्रै किसानलाई वितरण गरिएको छ। व्यावसायिक क्षति बेहोर्न बाध्य किसान रित्तो हात हुँदा राहत कोषमा बाँकी रहेको 38 करोड रुपियाँ रकम भने फ्रिज भएको छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र साक्य र मोरङबाट सुशीला पाठकका साथमा विनोद घिमिरे, धनकुटा। यस्ता कार्यक्रमबारे जनतालाई स्थानीय सरकारहरूले जानकारी दिनु पर्यो र समन्वय गर्नु पर्यो। साँच्चै पीडितहरूले पाउन सकेनन् यसको मूल्याङ्कन गर्नु पर्यो। स्थानीय जनताको पक्षमा काम गर्न नै स्थानीय सरकार चाहिएको होइन र? सबैजसो क्षेत्रमा तुइन विस्थापित गरिसकिएको सरकारको दाबी छ। तर तुइनमा तर्नु परेकै कारण हुने घटना रोकिएका छैनन्, जसले सरकारी दाबीलाई झुटा साबित गर्छ नै ग्रामीण जीवनको बाध्यता र जोखिम नफेरिएको देखाउँछ। जनै पूर्णिमाको दिन बिहानै जलदेवी मन्दिरबाट पूजा गरेर फर्किने क्रममा तुइन छिनिँदा लमजुङको दोर्दी गाउँपालिका सिमी गाउँकी फुलमाया गुरुङ दोर्दी खोलामा बेपत्ता भइन्। 32 वर्षीय फुलमायाको खोजी जारी रहे पनि अझै केही फेला पार्न सकेको छैन। उनकै सहारामा रहेकी 13, 11 र 8 वर्षीय 3 छोरी बेसहारा बनेकी छिन्। हामी दिदी बहिनी 3 जना छौँ। हाम्रो मम्मी हिजो 3 बरा खसेर खोलाले बगाउनु भयो। हाम्रो मम्मीले के फुटेर हामीलाई पाल्नु भयो। विदेशमा रहेका फुलमायाका श्रीमानले परिवारलाई नहेर्ने भएकोले 3 नाबालिकालाई के खुवाउने र कहाँ राख्ने भन्ने चिन्तामा छिमेकी छन्। त्यो आमाले गिरी कुरी पठाउनु हुँदैथ्यो। अब कसो गर्ने, सबैलाई सहयोग गर्दैन। कसरी दोर्दी गाउँपालिका वडा नम्बर 6 कर्तेबेसीबाट वडा नम्बर 7 जाने यो तुइनको विकल्प छैन। दोर्दी खोलामा मात्र 2वटा तुइन छन्। सरकारले तुइन हटाउने अभियान सुरु गरे यता यस जिल्लामा 9वटा तुइन विस्थापित भए। तर सरकारको रटन अनुसार सबै तुइन हटाइसकेका छैनन् भने नागरिकले जोखिमपूर्ण नदी वारपारबाट मुक्ति पाएका छैनन्। कान्तिपुर समाचारको लागि आश गुरुङ, दोर्दी, लमजुङ। सरकार कामभन्दा धेरै नारामा रमाएको दरिलो प्रमाण हो तुइन। कुरा होइन, काम गरेर देखाउनु पर्यो। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। जाजरकोटको दल्लीमा निर्माणाधीन 417 मेगावाटको नलगाड हाइड्रो पावरले जलाशय स्थल बारेकोट गाउँपालिकाका बासिन्दालाई मुआब्जा वितरणको काम सुरु गरेको छ। 500 भन्दा बढी घरधुरीको पुर्ख्यौली थलो विद्युत जलाशयको डुबानमा पर्ने भएपछि नलगाड हाइड्रो पावर कम्पनीले मुआब्जा दिन थालेको हो। मुआब्जा वितरणको काम यस वर्षभित्र सक्ने बताइएको छ।
जाजरकोटको बारीकोट गाउँपालिकाका यी बस्तीमा नलगाड हाइड्रोको जलाशय बन्ने भएपछि नरसिंहगाड छेउछाउको यो सुन्दरता यस्तै रहिरहने छैन। भेरी नदीको तटमा अवस्थित नलगाड नगरपालिकाको दल्लीमा करिब 1 खर्ब लगानीमा बन्न लागेको जलविद्युत आयोजनाबाट बारीकोटका 7 वटा ओडामा नलगाड हाइड्रो पावरको जलाशय बन्नेछ र यसबाट यहाँका जम्मा 530 घरधुरी डुबान प्रभावित हुनेछन्। जलाशयको डुबान बापत यहाँका बासिन्दाले मुआब्जा पाउन थालेका छन्। नलगाड हाइड्रो पावर कम्पनीबाट उनीहरूले प्रतिरोपणी 6 लाख रुपैयाँका दरले मुआब्जा पाउनेछन्। मुआब्जा बापत थोरै रकम पाउनेहरूलाई रकम सदुपयोग हुँदैन कि भन्ने पीड छ भने आफ्नो पुर्ख्यौली थाथलो छोड्नुपर्ने भएपछि स्थानीयले दुःखको अनुभूति पनि गरिरहेका छन्। यो पैसा त यहीँ अब खाइ सिद्धिन्छ आउँथे फेरि घर दिल्ली अनि यो सिद्धिन्छ बसे अनि पछि त्यसै कान समातिन उनीहरूले भेटाउने छ। अनि यहाँबाट के सरकारले जग्गा दिनुपर्ने जिम्मेन हामीलाई रुनी मन लाग्छ। कहाँ जाने हो के गर्ने हो पैसा भने कति दिने हो के गर्ने हो तिनी पैसाले कहाँ के गर्ने हो ऋण तिर्न पर्यो। 2069 सालदेखि 2074 सम्म नरसिंहगाड जलविद्युत विकास समिति र त्यसपछि नलगाड हाइड्रो पावर कम्पनी लिमिटेड मार्फत निर्माणाधीन कुल 417 मेगावाटको यो जलविद्युत आयोजनाबाट प्रभावित मध्ये अहिलेसम्म जलाशय स्थलका 200 भन्दा बढी घरधुरीले मुआब्जा पाएका छन्। बारीकोट गाउँपालिकाले प्रभावित स्थानीयले पाएको मुआब्जा बापतको रकम सदुपयोग र जनताको सुरक्षित स्थानान्तरण गर्ने बारे सहयोग गर्ने बताएको छ। सुकुम्बासी फेरि जानुपर्ने अवस्था आउन नदिनका निम्ति हामीले एउटा बहसको सुरुवात गरेका छौँ र मुआब्जा बन्ने यहाँका स्थानीय दाजुभाइलाई आग्रह के पनि गरेका छौँ भने यसलाई लगानी गरौँ, लगानी मैत्री बनाऊ। हामी लगानीका क्षेत्रहरू हामी तयार गरिदिन्छौँ, लगानीका बाटाहरू हामी पहिचान गरिदिन्छौँ। तपाईँहरू पैसालाई दुरुपयोग नगरिदिनुहोस्। आयोजनाको डिपिआर तथा मुख्य निर्माण पूर्वको काम यति बेला चलिरहेको छ। मुख्य निर्माण कार्य सुरु भएपछि 7 वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिएको यो आयोजना निर्माण तथा सञ्चालनपछि देशको ऊर्जा उत्पादनमा ठूलो टेवा पुग्नेछ। निर्धारित समयमै काम सकिनुपर्ने जाजरकोटका बासिन्दाको माग रहेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, जाजरकोट। आयोजना समयमै सकियोस्, अरू आयोजना जस्तै यसको पनि समय लम्ब्याउने काम चाहिँ नहोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। प्रदेश विशेष